कार्यक्रम का साथ संगया जी। बैंक बनी साथी बनी NICASIA सेंचुरी बैंक लिमिटेड सरल बैंकिंग सबै का लागि मेगा बैंक लिमिटेड हलो देखि हाइड्रोसम नेपाली जनता को बैंक जनता बैंक जनता बैंक प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड सुरक्षित भविष्य IME जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड इन्स्योरिङ रिस्क्स फर प्रोस्पेरिटी। नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। प्रतिनिधि सभाले विनियोजित विधेयक बहुमतले पारित गरेको छ। आर्थिक वर्ष सकिनु 15 दिन अगावै विनियोजित विधेयक पारित भएका कारण सरकारलाई बजेट कार्यान्वयनमा सहज हुने विश्वास लिएको छ। उता सरकारले राष्ट्रिय परिचय पत्रका लागि 5 स्तरबाट विवरण सङ्कलन सुरु गरेको छ। परीक्षणका रूपमा 5 स्तरका 110,000 र सिंहदरबारमा कार्यरत 7,000 कर्मचारीलाई परिचय पत्र वितरण गरिने जनाइएको छ। आजको कार्यक्रममा हामी यस वर्ष धान उत्पादन बढ्ने अपेक्षा, महालेखा परीक्षकको कार्यालयको हीरक जयन्ती समारोह, कर्मचारी सञ्चय कोषले 5 वर्षमा सञ्चयकर्ता दोब्बर बनाउने लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। महालेखा परीक्षकको कार्यालयले विभिन्न कार्यक्रमको आयोजना गरी हीरक जयन्ती समारोह मनाएको छ। सो अवसरमा कार्यालयले आगामी दिनमा थप नयाँ नयाँ उपायहरूको खोजी गर्दै लेखा परीक्षण कार्यालय प्रभावकारी बनाउँदै लैजाने प्रतिबद्धता गरेको छ। एक सामग्री राष्ट्रपति विद्यादेवी भण्डारीले समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने सरकारी लक्ष्यमा आर्थिक अनुशासन उल्लङ्घनले बाधा उत्पन्न गर्न सक्ने भन्दै सचेत गराउनु भएको छ। गत शुक्रबार राजधानीमा आयोजित महालेखा परीक्षक कार्यालयको हीरक जयन्ती समारोहमा उहाँले सो कुरा बताउनु भएको हो। महालेखा परीक्षकको कार्यालयको लेखा प्रतिवेदनले आर्थिक अनुशासन उल्लङ्घन बढेको देखाएको भन्दै उहाँले सरकारले यसलाई नियन्त्रण गर्नेतर्फ विशेष ध्यान दिनुपर्ने सुझाव दिनुभयो। आर्थिक अनुशासन पालनामा आउने ह्रासले वर्तमान सरकारको समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने लक्ष्यमा बाधा उत्पन्न हुन सक्ने अवस्थालाई नेपाल सरकारले समयमै सम्बोधन गर्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। वित्तीय व्यवहारमा पारदर्शिता र स्वच्छता हासिल गरी मुद्राको सार्थकता प्राप्त गर्ने तथा सार्वजनिक प्रशासनमा देखिएका अनियमितता, चुहावट र भ्रष्टाचारजन्य कार्यलाई नियन्त्रण गर्दै मुलुकमा विकास र समृद्धिको वातावरण सिर्जना गर्न राज्यका सम्पूर्ण निकायको एकीकृत र समन्वयात्मक प्रयास हुनुपर्दछ। फलस्वरूप परिवर्तित सङ्घीय स्वरूपको राज्य सञ्चालन प्रक्रियामा दिगोपन र समृद्धि हासिल गर्ने लक्ष्य प्राप्तिको मार्ग प्रशस्त हुन्छ। कार्यालयको प्रतिवेदनमा बजेट अनुशासन, खरिद र आयोजना व्यवस्थापन, सेवा प्रवाह लगायतका विषयमा सुझाव दिइएको उल्लेख गर्दै राष्ट्रपति भण्डारीले त्यसको कार्यान्वयनमा समन्वयात्मक प्रयासको आवश्यकता औल्याउनुभयो। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा बजेट अनुशासन, खरिद व्यवस्थापन, आयोजना व्यवस्थापन, जिम्मेवारी र जवाफदेहिता, आन्तरिक नियन्त्रण, राजस्व प्रशासन, संस्थान सञ्चालन र सार्वजनिक सेवा प्रवाह लगायतका विषय टिप्पणी सहित सुझाव प्रस्तुत गरिएका छन्। ती टिप्पणीको गहन अध्ययन र सुपरिवेक्षण तथा सुझाव कार्यान्वयनमा नेपाल सरकार, सङ्घीय संसद तथा अन्य सरकारवाला निकायहरू गम्भीर हुनुपर्दछ, जसबाट राज्यका हरेक निकायमा सुधारका कार्यहरूले गति लिन सकुन्। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनले बेरुजु औल्याउने गरेको तिथो यथार्थता हामीसँग छ। सार्वजनिक आर्थिक कारोबारमा देखिएको बेरुजु अङ्कले ती निकायहरूमा वित्तीय अनुशासनको स्थिति कमजोर रहेको इङ्गित गरेको छ। त्यस्तै हीरक जयन्ती समारोहको अवसरमा महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालले सुशासन र जवाफदेहिता कायम गर्न कार्यालयले स्वतन्त्र एवं गुणस्तरीय लेखा परीक्षण सेवा प्रदान गरिरहेको जानकारी दिनुभयो।
यसका साथै आगामी 6 वर्षका लागि तयार गरिएको कार्ययोजना अनुसार लेखा परीक्षणसँगै अन्य प्रशासनिक सुधारका कामहरू भइरहेको उहाँले जानकारी दिनुभयो। महालेखा परीक्षकको कार्यालयले सुशासन कायम गर्ने सन्दर्भमा जनहितका लागि जवाबदेहिता, पारदर्शिता, निष्ठा प्रवर्धन गर्ने विश्वसनीय संस्था हुने प्रयत्नशील रहने दूरदृष्टि र सरकारवालालाई सार्वजनिक कोषको दक्षतापूर्ण उपयोग सम्बन्धमा आश्वस्त पार्न स्वतन्त्र एवं गुणस्तरीय लेखा परीक्षक सेवा प्रदान गर्ने गन्तव्य निर्धारण गरी योजनाबद्ध ढङ्गले अगाडि बढेको छ। नेपालको संविधानद्वारा महालेखा परीक्षकलाई तोकेको जिम्मेवारी बमोजिम आर्थिक वर्ष 2074-75 आर्थिक वर्ष 2073-74 र सोभन्दा अघिको आर्थिक कारोबारको लेखा परीक्षण सम्पन्न गरी महालेखा परीक्षकको 55 वार्षिक प्रतिवेदन 2074 सम्माननीय राष्ट्रपतिज्यू समक्ष मिति 74/12/29 पेश गरिसकेको छु। उक्त प्रतिवेदन अवधिमा 10,000 बढी निकायको करिब रु 52 खर्बको लेखा परीक्षण सम्पन्न भएको छ। सो अवधिको सरकारी कार्यालय, स्थानीय तह र समितितर्फ समेत गरी रु 1,20,91 करोड बेरुजु कायम भएको छ। हालसम्म असुल खर्च एवं कारबाही टुङ्गो लगाउनु पर्ने अध्यावधिक बेरुजु रकम 5,08 करोड पुगेको छ। लेखा परीक्षणमा धेरै सुधारका कामहरू भएको उल्लेख गर्दै उहाँले आगामी दिनमा अझ प्रभावकारी बनाउने गृह कार्य भइरहेको जानकारी दिनुभयो। गत वर्षको लेखा परीक्षणमा अङ्क गणितीय स्वरूप मात्र नभई कर्मचारीहरूको कार्यदक्षता समेत मूल्याङ्कन गरी प्रतिवेदन तयार पारिएको र सोही अनुसार आगामी दिनमा थप नयाँ नयाँ उपायहरू अवलम्बन गरिने बताउनुभयो। नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको आधारमा आर्थिक कारोबारको मूल्याङ्कन गरी पारदर्शिता र जवाबदेहिता प्रवर्धन गर्न महालेखा परीक्षक प्रतिबद्ध रहेको छ। यस क्रममा मैले वार्षिक प्रतिवेदन मार्फत लेखा परीक्षण क्रममा देखिएका विकास निर्माण, राजस्व, खर्च, सेवा प्रवाह लगायत वित्तीय प्रशासनका विविध पक्षमा रहेका मुख्य कमजोरी औँलाउँदै सुधारका लागि सुझावहरू पेश गरेको छु। ती सुझावहरू मूलत ऐन नियमको परिपालना, लेखा तथा आर्थिक विवरणको यथार्थता, आन्तरिक नियन्त्रण र आन्तरिक लेखा परीक्षण, सरकारी सम्पत्तिको संरक्षित उपयोग, बजेट व्यवस्थापन र स्वसाधनको परिचालन, राजस्व वसुली, पुनर्निर्माण तथा पुनर्स्थापन, प्राकृतिक स्रोत तथा सांस्कृतिक सम्पदाको संरक्षण, स्थानीय तहको वित्तीय व्यवस्थापन, सार्वजनिक सेवा प्रवाह लगायतका क्षेत्रसँग सम्बन्धित रहेका छन्। यी सुझाव कार्यबाट सार्वजनिक स्वसाधनको संरक्षण र उपयोगमा दक्षता अभिवृद्धि हुने अपेक्षा लिएको छु। प्रत्येक वर्ष बेरुजुको अङ्क वृद्धि भइरहेको सन्दर्भमा मुलुकको आर्थिक अनुशासनका विषयमा सार्वजनिक चासो र सरोकार बढ्दै गएको छ। लेखा परीक्षण प्रतिवेदनमा औँलाइएका बेरुजुहरू, बेहोराहरू खर्चोट र कार्यान्वयन गर्ने गराउनेतर्फ अझ पनि तदारुकता नदेखिएमा सार्वजनिक वित्तीय प्रशासनमा अनुशासन कायम गराउन थप चुनौतीपूर्ण बन्दै जानेछ। यसका अतिरिक्त उहाँले लेखा परीक्षण कार्यलाई सहज बनाउन र लेखा परीक्षण प्रतिवेदन कार्यान्वयन गर्न सहज हुने गरी प्रादेशिक कार्यालय स्थापना गर्न आवश्यक रहेको भन्दै सहयोगका लागि सरकारसँग आग्रह पनि गर्नुभयो। महालेखा परीक्षकको केन्द्रमा रहेको कार्यालयबाट मात्र दूर दराजमा रहेका स्थानीय तहको समेत लेखा परीक्षण र अनुगमन गर्न प्रभावकारी नहुनेदेखि कार्यालयको संगठन संरचना प्रदेश तहसम्म विस्तार गर्न र थप प्रगति व्यवस्थाको लागि नेपाल सरकार समक्ष लामो समयदेखि अनुरोध गरिएकोमा हालसम्म निर्णय नभएको हुँदा यस वर्ष पनि पुनः निजी क्षेत्रका लेखा परीक्षक करारपछि केन्द्रबाटै लेखा परीक्षकको कार्य सञ्चालन गर्ने व्यवस्था रहेको छ। महालेखा परीक्षकलाई संविधानले निर्दिष्ट गरेको जिम्मेवारी निर्वाह गर्न नेपाल सरकारबाट आवश्यक सहयोग प्राप्त हुनेछ भन्ने अपेक्षा गरेको छु। महालेखा परीक्षक नेपालको संविधान र कानुनले निर्दिष्ट गरेको जिम्मेवारी निर्वाह गर्न प्रतिबद्ध छ। सर्वोच्च लेखा परीक्षण संस्थाको रूपमा रहेको लेखा परीक्षकको अन्तर्राष्ट्रिय मान्यता अनुरूपको स्वतन्त्रता र स्वायत्तता कायम हुनु जरुरी छ। महालेखा परीक्षकको प्रशासनिक तथा वित्तीय स्वायत्तताको लागि कानुनी सुधार गर्नुपर्ने महसुस गरिएको छ। नेपालको महालेखा परीक्षकको कार्यले सर्वोच्च लेखा परीक्षण संस्थाको अन्तर्राष्ट्रिय सङ्गठनको सदस्य प्राप्त गरेको 50 वर्ष पुगेको छ। त्यसै गरी कार्यले सर्वोच्च लेखा परीक्षण संस्थाको एसियाली सङ्गठनको सदस्य समेत रहेको र उक्त संस्थाको कार्यकारी सञ्चालक परिषदको सदस्यको रूपमा कार्य गर्दै आइरहेको छ। हीरक जयन्ती समारोहको अवसरमा पूर्व महालेखा परीक्षक गेहेन्द्रनाथ अधिकारी लगायत अन्य कर्मचारीहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले सम्मान प्रदान गर्नुभएको थियो। त्यस्तै हीरक जयन्ती समारोहको पूर्व सन्ध्यामा बिहिबार आयोजित एक कार्यक्रममा महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालले अवकाश प्राप्त कर्मचारी सहित 30 वर्ष सेवा पूरा गरेका कर्मचारीहरूलाई पनि सम्मान प्रदान गर्नुभएको थियो। साथै सोही अवसरमा हाजिरी जवाफ प्रतियोगिताका विजेतालाई पनि पुरस्कार एवं प्रमाणपत्र प्रदान गरिएको थियो।
यो थियो महालेखा परीक्षकको हीरक जयन्ती समारोह सम्बन्धी सामग्री। अबको पालो ब्रेकको। आशा छ केही गर्ने जीवनमा खुशी भर्ने सपना छ थरी थरीको विपनामा पुरा हुने भो हरेक सपनाको समाधान हाम्रो साथी एउटै हिमालयन ब्याङ्क लिमिटेड जीवनको हरेक खुशीमा तपाईँको साथी। स्वाभिमान नेपाली हुनुमा पौरख नेपाली माटोमा गौरव आफ्नै मातृभूमिमा मेरो स्वाभिमान मेरो पौरख र मेरो गौरव केवल राष्ट्रिय वाणिज्य बैंक तपाईको आफ्नै बैंक। विनोद अफिस जान ढिलो भएन रेडी भयो तिमीले मेरो टाइ देखाछौ। हेलो विनोद उसले आज मिटिङको लागि चाँडै बोलाएको छ छिटो आउनु है। दुई दशकदेखि कुनै प्रक्रिया अघि नबढेको बहुचर्चित पञ्चेश्वर जलविद्युत परियोजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार पार्न गठित विज्ञ समूहको म्याद सेप्टेम्बरसम्मका लागि थप गरिएको छ। त्यस्तै लेखा परीक्षणको माध्यमबाट भ्रष्टाचार जन्य क्रियाकलापको पहिचान गर्ने सम्बन्धमा सोमबारदेखि काठमाडौँमा अन्तर्राष्ट्रिय सम्मेलन सुरु हुँदैछ। थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। बिजनेस राउन्डअपका साथमा जर्मनीको केएफडब्ल्यू डेभलपमेन्ट ब्याङ्कको सहकार्यमा ओम डेभलपमेन्ट ब्याङ्क लिमिटेड योर ब्याङ्क योर पार्टनर। कर्मचारी सञ्चय कोषको दायरालाई थप विस्तार गरिने भएको छ। ऐन संशोधन पश्चात कोषको दायरा विस्तार गर्ने बाटो खुलेको भन्दै यस्तो तयारी थालिएको हो। जस अन्तर्गत 5 वर्षे रणनीतिक योजनाको मस्यौदा निर्माणको काम भइरहेको जानकारी दिइएको छ। निजी क्षेत्र व्यक्ति विशेष र वैदेशिक रोजगारीमा गएकाहरूलाई समेत कोषमा सामेल गराउने योजना छ। सञ्चय कोष ऐनले नै नयाँ दायराहरू दिएको छ। त्यो नयाँ दायरा भनेको हाम्रो चाहिँ अब हामी अहिले निजी क्षेत्रहरूमा पनि जान सक्छौँ। निजी क्षेत्रमा पनि हिजो सङ्गठित क्षेत्र भन्ने थियो भने अब सङ्गठित क्षेत्र मात्रै होइन अब इन्डिभिजुअलहरू व्यक्ति विशेषको रूपमा पनि हामी जान सक्छौँ। त्यसो हुँदाखेरि स्वरोजगारहरूको व्यक्तिहरूलाई पनि ल्याउन सकिने र अझ वैदेशिक रोजगारहरूमा भएका नेपालीहरूलाई पनि सञ्चय कोषको दायरामा ल्याउने भन्ने चाहिँ कानुनी रूपमा हामीलाई त्यो बाटो खुल्ला भइसकेको छ। त्यस कारणले तर त्यो पार्टमा त्यो भागमा हामीले त्यो क्षेत्रमा अलिकति राम्रो प्रगति गर्न सकिरहेको अवस्था छैन। तर अबको योजना हाम्रो भनेको हाम्रो यो दायरा कानुनले दिएको हाम्रो दायरालाई विस्तार गर्ने भनेको मतलब अब हामी अलिक प्रभावकारी खालका प्रचार प्रसारका कुराहरू र हाम्रा सञ्चय कोषले मा जम्मा गर्दा हुँदाका फाइदाहरू के हुन सक्छन् र यसले एकातिर व्यक्तिको पुँजी सञ्चित हुने
पछि सामाजिक सुरक्षाको लागि भनेर अब पछि बुढौली बुढेसकालमा पनि रिटायर भइसकेपछि पनि त्यो स्रोत जम्मा भएको स्रोतलाई चाहिँ उपयोग गर्न सक्ने एउटा अवस्था रहन्छ भने त्यो स्रोतलाई चाहिँ फेरि अहिले मुलुक समृद्धितिर जाने प्रक्रियामा रहिरहेको छ र हामीलाई बढीभन्दा बढी लगानी आवश्यक परेको छ देशमा। त्यस कारणले हामी आन्तरिक रूपमा नै सम्भव भएसम्म बढीभन्दा बढी लगानीहरू जुटाउने सन्दर्भमा कर्मचारी सञ्चय कोषमा बढीभन्दा बढी हाम्रा सञ्चयकर्तालाई आबद्ध गर्न सक्यौँ भने ठुलो कोष जम्मा हुन्छ। त्यस्तै कोषले आफ्ना सञ्चयकर्ताहरूका लागि आवास योजना समेत ल्याउने भएको छ। यसका लागि सञ्चयकर्ता आवास योजना अघि सारिएको छ। साथै सरकारले ल्याउने भनेको योगदानमा आधारित पेन्सन योजना सञ्चालनका लागि समेत कोष सक्षम रहेको जानकारी गराइएको छ। सञ्चयकर्ताहरूको लागि आवासको व्यवस्थाहरू गर्ने भन्नुको मतलब के हो भने हामी एकीकृत रूपमा आवास बस्तीहरू चाहिँ निर्माण गर्नेतिर हाम्रो एउटा नयाँ गन्तव्य त्यतातिर हुँदैछ र त्यो बजेटले नै क्याटेगोरिकली हामीलाई भनेको छ, निर्देशित गरेर चाहिँ कर्मचारी सञ्चय कोषको ले सञ्चयकर्ता आवास कार्यक्रम चाहिँ सञ्चालन गर्छ भनेर हामी त्यो ठाउँमा हामी प्रारम्भिक कामहरू सुरुवात गरिसकेका छौँ। एक दोस्रो कुरा कन्ट्रिब्युटरी पेन्सन सिस्टम चाहिँ लागू गर्ने भनेर नेपाल सरकारले बजेट वक्तव्य मार्फत चाहिँ नीति जाहेर गरिसकेको छ। अब यसको कानुनी प्रक्रियाहरू अगाडि बढिसकेको हुनुपर्छ मलाई त्यस्तो लाग्छ, सरकार पक्षबाट त्यो भइरहेको छ। र हिजो केही वर्ष अगाडि आजभन्दा 12-13 वर्ष अगाडि चाहिँ पनि नेपाल सरकारले त्यति बेला कन्ट्रिब्युटरी पेन्सन सिस्टम लागू गर्ने भनेर चाहिँ सुरु गरेको थियो र त्यति बेलाको प्रारम्भिक काम गर्ने भनेर त्यसको जिम्मेवारी चाहिँ कर्मचारी सञ्चय कोषलाई दिएको थियो। त्यो कुरामा म अहिले यहाँ फेरि पनि हामी सम्झन चाहन्छौँ र कर्मचारी सञ्चय कोष नै अब यसको लागि चाहिँ उपयुक्त एजेन्सी हुन्छ भन्ने हिसाबले यदि हामीलाई नेपाल सरकारले त्यो कन्ट्रिब्युटरी पेन्सन प्रणालीको व्यवस्थापन गर्ने जिम्मा दियो भने हामी कर्मचारी सञ्चय कोषले त्यसलाई सहज ढङ्गले हामी यसलाई व्यवस्थापन गर्न सक्छौँ। हाम्रो भएकै जनशक्तिबाट, हाम्रो भएकै संरचनाबाट र इभन हाम्रो अहिले भएकै हाम्रो वार्षिक कार्यक्रममा छुटिएको बजेटहरूबाट नै हामीलाई त्यत्रो धेरै ठुलो लोड पर्दैन। कोषमा हाल झन्डै 2 खर्ब रुपियाँ भन्दा बढी रकम छ। सो रकमलाई ठुला ठुला पूर्वाधार आयोजनाहरूमा लगानी गरी मुलुकको आर्थिक विकासमा सहयोगी बन्न इच्छुक रहेको भन्दै सरकारलाई जानकारी पनि गराएको छ। उत्पादनशील क्षेत्रमा चाहिँ लगानी गरेर अनि त्यहाँबाट चाहिँ राम्रो प्रतिफलहरू प्राप्त गर्ने, त्यसले मुलुकलाई पनि हुने र हाम्रा सञ्चयकर्तालाई पनि हुने, हामी यो ढङ्गमा जान्छौँ। त्यसको लागि चाहिँ हामीले आन्तरिक रूपमा पनि केही सुधारहरू हामीले गर्नु जरुरी छ। त्यो आन्तरिकमा गर्नुपर्ने सुधारहरूमा चाहिँ हाम्रो अहिलेका हाम्रा प्रविधिहरू जुन हामीले प्रयोग गरेका छौँ, सूचना सञ्चार प्रविधिहरू, आइटीको कम्प्युटर सिस्टमहरू, प्रणालीहरूमा पनि हामीले सुधार गर्नुपर्ने छ। हाम्रो कार्य तौर तरिकाहरूमा पनि हामीले ऊ गर्नुपर्छ। त्यसको लागि के हो भने स्रोतहरू हाम्रो विभिन्न अब हाम्रो अहिले झन्डै 6 लाख जति सञ्चयकर्ताहरूले देशैभरि छरेर रहनु भएको छ। उहाँहरूले जम्मा गर्ने पैसालाई तत्कालै हाम्रो अकाउन्टमा जम्मा हुन पाउने आउने अवस्था बनाउने र त्यसको लागि हामीले विभिन्न माध्यमहरू प्रयोग गर्नलाई सुरु गरिसकेका छौँ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेडको 13 वार्षिक साधारण सभा सम्पन्न भएको छ। उक्त साधारण सभामा ब्याङ्कले सेयरधनीहरूलाई 11.80% लाभांशको प्रस्ताव पारित गरेको छ। 11.80% लाभांशमध्ये ब्याङ्कले 2.50% बोनस सेयर र 9.30% नगद लाभांश दिएको हो। ब्याङ्कले प्रस्ताव गरेको बोनस सेयरपछि चुक्ता पुँजी 2.50 अर्ब रुपियाँ पुगेको छ। राष्ट्र ब्याङ्कले तोकेको 2.5 अर्ब चुक्ता पुँजी पुर्याउनु पर्ने थियो, प्रतिशत जारी गर्यो 80%, त्यस कारणले गर्दाखेरि केही समय ढिला हुन भएको हो। आजको यस साधारण सभा मार्फत साङ्ला डेभलपमेन्ट ब्याङ्कको पुँजी 2.5 अर्बभन्दा बढी पुग्नेछ र यो साधारण सभाले सर्वसाधारण सेयरधनीहरूको लागि र संस्थापक सेयरधनीहरूको लागि 9.3% क्यास डिभिडेन्ड डिक्लेयर गर्दैछ भने 2.5% चाहिँ बोनस सेयर डिक्लेयर गर्दैछौँ। किनभने हामीले 2.5 बोनस सेयर किन थप गर्दैछौँ भने यस ब्याङ्कको राइट सेयर पश्चात यो ब्याङ्कको पुँजी 2.44 अर्ब पुगिसकेको अवस्था थियो। ब्याङ्कको हाल 58 शाखा कार्यालयहरू सञ्चालनमा रहेको छ। त्यस्तै ब्याङ्कले 6 माइक्रो फाइनान्स इकाइ मार्फत लघुवित्त सेवा समेत दिँदै आएको छ। हाल एटिएम, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, सी आस्वा, रेमिट्यान्स लगायतका वित्तीय सेवा पनि ब्याङ्कले उपलब्ध गराउँदै आएको छ। साथै आगामी दिनमा आफ्नो सेवालाई थप विस्तार गर्ने जनाइएको छ। आउँदो दिनमा साङ्ला ब्याङ्कले आफ्नो शाखा विस्तारको कार्यलाई प्राथमिकता दिनेछ र अब आउँदो दिनहरूमा अब ब्याङ्क एउटा 2.5 अर्बको विकास ब्याङ्क भइसकेको अवस्थामा आउँदो दिनहरूमा अब साङ्ला ब्याङ्कले कुन बाटो लिएर हिँड्ने र यसको स्तरोन्नति वृद्धि र यसको कार्यदक्षता र क्षमता वृद्धिको लागि र कर्मचारीहरूको योग्यता र क्षमता वृद्धिको साथसाथै अब नेपालको अर्थतन्त्रले लिने नयाँ मोडमा आफ्नो
पथ कुन मार्गतिर लिएर जाने हो भन्ने कुराको सुनिश्चित अबको पाँच वर्षको लागि तय गर्नुपर्ने अवस्था आएको छ। त्यसको लागि साङ्ला डेभलपमेन्ट ब्याङ्क परिवार हामी तयार छौँ र त्यही अनुसारले नै हाम्रो कार्ययोजना आउँदो दिनमा अगाडि बढ्छ। यस ब्याङ्कले विभिन्न बिमा कम्पनीहरूको सहकार्यमा ब्याङ्कका इन्सुरेन्स सेवा समेत दिँदै आएको छ। तीन वर्ष अघि गएको विनाशकारी भूकम्पबाट खस्किएको नेपालको पर्यटन क्षेत्र अहिले निकै चलायमान बनिसकेको छ। पर्यटन क्षेत्र चलायमान हुन थालेसँगै व्यवसायीहरूले लगानी पनि बढाउँदै लगेका छन्। यसै क्रममा काठमाडौँबाट 12 किलोमिटर पूर्वी क्षेत्रमा रहेको यो गोदावरी भिलेज रिसोर्टले पनि पूर्ण सेवा सुरु गरेको छ। करिब 55 रोपनी भन्दा बढी क्षेत्रफल ओगटेको यस रिसोर्टमा अहिले 55 वटा वातानुकूलन कोठाहरूसहित सभा हल समेत रहेको छ। हामीले यो भूकम्प पश्चात अब गएको मार्चदेखि चाहिँ नि हामीले पुनर्जीवित गरेका छौँ र अहिले भइरहेको फेसिलिटीलाई हामीले यो लोकल मार्केटको लागि एट्र्याक्ट गर्नको लागि सुविधाहरू अहिले हामीसँग 55 रुम्स र केही चाहिँ नि सिङ्गल बेडहरू र सबैमा चाहिँ नि ट्विन बेडहरू छन् र कमसेकम 130-135 जनालाई बस्न सक्ने सुविधा दिएका छौँ र हलहरूमा चाहिँ नि हामीसँग 4 हलहरू छन्। त्यसमा 2 हलहरू चाहिँ नि 80-90 जना बस्न सक्ने र अरू चाहिँ नि 40-50 जना गर्नेछ। गुणस्तरीय सेवाकै कारण यस रिसोर्टले केही वर्ष अघिसम्म निकै ख्याति कमाएको थियो। सोही साग पुनः फर्काउन थप नयाँ नयाँ प्याकेज र सहुलियतका साथ सेवा प्रदान गर्ने जनाइएको छ। बगैँचा, शान्त वातावरण र एउटा चाहिँ नेपाली ट्रेडिसनल भएको घरहरू कटेजहरू भएकोले गर्दाखेरि काठमाडौँमा नजिक कुनै त्यस्तो अहिलेलाई नभएको र पहिला जुन किसिमले गोदावरी भिलेज रोडको गुडविल सुविधाहरू दिएका थियौँ त्यही सुविधाहरूलाई हामीले फेरि सञ्चालन गरेपछि ती सुविधाहरू दिने प्रयास गर्छौँ। रिजोर्टले मनोरञ्जनका लागि समय समयमा सांस्कृतिक कार्यक्रम समेत सञ्चालन गर्दै आइरहेको छ। हामीसँग रोपाई सम्बन्धी सामग्री बाँकी नै छ, त्यसअघि पुनः छोटो कमर्सियल ब्रेक। यस वर्ष धान उत्पादन बढ्ने अनुमान गरिएको छ। समयमै वर्षा सुरु भएको र रासायनिक मलको समेत अभाव हुन नदिने भन्दै सरकारले यस्तो अनुमान गरेको हो। धान उत्पादनमा कमी आउँदा अर्थतन्त्रमा समेत नकारात्मक असर पर्ने गर्दछ। एक रिपोर्ट। मानो रोपेर मुरी उब्जाउने असार महिना सुरु भएसँगै यति बेला देशभरका किसानहरू धान रोपाइमा व्यस्त छन्। यस वर्ष समयमै मनसुन सुरु भएको कारण धान उत्पादन बढ्ने सरकारी अपेक्षा छ। नेपालमा 15,52,000 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। मौसम प्रतिकूल भएकाले यसपटक 100% क्षेत्रफलमा धान रोपाई हुने कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको आकलन छ। अब यसपटक हामीले विभाग मार्फत लिएको तथ्याङ्क अनुसार अहिले 3% क्षेत्रफलमा मात्रै जतिमा लगाइन्छ त्यसको 3% मात्रै अहिले धान रोपाई सम्पन्न भइसकेको अवस्था छ र अरू चाहिँ बढ्ने क्रममा छ र अब मन्त्रालयले प्रक्षेपण गर्ने क्रममा चाहिँ अब एक हप्ताभित्र यो मनसुनको अवस्था कस्तो हुन्छ त्यसलाई हेरेर आकलन गरेर मात्रै हामीले चाहिँ प्रक्षेपण गर्न सक्ने अवस्था हुन्छ। अहिले तत्काल चाहिँ अब यो प्री मनसुनले गर्दा हामी चाहिँ उत्साहित छौँ, किसानहरू पनि उत्साहित हुनुहुन्छ। त्यस कारणले गर्दा यो पटक अब हाम्रो वार्षिक लक्ष्य अथवा वार्षिक रूपमा लगाइने गरेको लगभग 15,00,000 हेक्टरमा धान लगाइने गरिएको छ। 100% धान लगाउन सक्ने अवस्था हुन्छ कि भन्ने अहिले प्री मनसुनको प्री लक्षण चाहिँ देखिएको अवस्था छ। समयमा धान खेती लगाए पनि किसानहरूले हरेक वर्ष जसो रासायनिक मलको अभाव खेप्दै आएका छन्। तर यसपटक भने मन्त्रालयले किसानलाई रासायनिक मलको अभाव हुन नदिने बताएको छ। आवश्यक मात्रामा मल आयात भइरहेकाले अभाव नहुने भन्दै ढुक्क हुन किसानहरूलाई आश्वासन दिइएको छ। एक वर्षमा कति जति रासायनिक मल आवश्यक पर्छ भन्ने हामीले अनुमान गर्छौँ, लगभग 8,00,000 मेट्रिक टनको हाराहारीमा आवश्यक देखिन्छ। त्यसमध्ये यो वर्ष अहिले वैशाख जेठको लास्टसम्ममा लगभग 3,00,000 मेट्रिक टन रासायनिक मल आयात भइसकेको छ र लगभग 1,00,000 मेट्रिक टनको हाराहारीमा स्टक रहेको अवस्था छ। त्यो 1,00,000 मेट्रिक टनमा प्लस अब आउने क्रममा रहेको जुन मल आउँदैछ त्यसले चाहिँ अब यो एक महिनामा जुन धान रोपाइ हुन्छ त्यसलाई चाहिँ पुग्छ भन्ने चाहिँ हाम्रो साल ट्रेडिङ त्यसपछि एआइसिएलहरूको चाहिँ कृषि सामग्री कम्पनी लिमिटेडको छ त्यसपछि मन्त्रालयले पनि त्यसलाई टाइअप गर्दाखेरि यो पुग्छ भन्ने देखिएको छ। अब त्योभन्दा बढी माग भयो क्षेत्रफल त्योभन्दा नै अझ बढेर गयो र केही सर्टेज भयो भने भोलिका दिनमा त्यसलाई पनि ब्याकअप गर्नको लागि हामी तयारी अवस्थामा छौँ। बजेटदेखि लिएर साल ट्रेडिङ र
एआइसिएल हामीले तयारी अवस्थामा राखेका छौँ, त्यो भयो भने रासायनिक मलको अभाव हुँदैन, रासायनिक मलको अभाव भएन र मनसुनले साथ दियो भने अब हाम्रो धान उत्पादन चाहिँ वृद्धि हुन्छ। हाल नेपालमा वार्षिक 60 लाख मेट्रिक टन धानको माग छ। गत वर्ष 51,51,000 मेट्रिक टन धान उत्पादन भएको थियो। माग अनुसार उत्पादन हुन नसक्दा विदेशीको भर पर्नुपर्ने बाध्यता कायमै छ। अर्कोतर्फ बढ्दो सहरीकरणका कारण जीवनशैलीमा आएको परिवर्तनले पनि चामलको खपत बढ्दै गएको बताइन्छ। हाम्रो खानेपानीमा जुन चेन्ज भएर आएको छ, अब हामीले उत्पादन गर्दै राखेको अहिलेसम्मको मोटा धान र केही हल्का रूपमा चाहिँ मसिनो धानहरू जुन उत्पादन गरेका छौँ, अब त्यो मोटा धानको आवश्यकता कर्णाली लगायतका एकदम पहाडी दुर्गम क्षेत्रहरूमा त्यो नै नपुगेर समस्या देखिएको छ भने, सहरी क्षेत्र तपाईँ हामी काठमाडौँ पोखरा जहाँ टुरिज्मको पनि असर छ त्यो ठाउँमा चाहिँ हामीले आफ्नो धानको टुरिस्टलाई खुवाउन सक्ने अवस्थाहरू हुँदैन। जस्तै तपाईँलाई म एक्जाम्पल दिन चाहन्छु, अब जापानिज र कोरियन टुरिस्ट आयो भने उनीहरूले चाहिँ स्टिकी राइस, अब त्यो स्टिकले खाने राइस खोज्छन्, त्यो हाम्रोमा उत्पादन छैन, हामीले त्यसलाई आयात गर्नैपर्छ किनकि हाम्रो अर्को आम्दानीको स्रोत टुरिज्म सेक्टर पनि हो। त्यस कारणले गर्दाखेरि ती अब ती चिजहरू आयात गर्नको लागि जुन चाहिँ अब महँगो पनि पर्छ, हामीले एक्सपोर्ट गरे हाम्रो यहाँ चलेको रेटभन्दा धेरै गुणा महँगो पर्छ, त्यसले गर्दा पनि आयातको भोल्युम बढी हो कि भन्ने देखिन्छ। तर त्यसको अप्टिमम युटिलाइजेसन भनेको हाम्रो टुरिज्म सेक्टरसँग टाइअप पनि छ, त्यस कारणले गर्दाखेरि त्यसलाई पनि जोडेर हामीले यो ट्रेड ब्यालेन्समा के हो भनेर अलिकति रिसर्च गर्न जरुरी छ। यस्तै आगामी 2 वर्षभित्र मुलुकलाई धानमा आत्मनिर्भर बनाउने सरकारी लक्ष्य छ। सो लक्ष्य पुरा गर्न सरकारले विभिन्न प्रकारका योजनाहरू ल्याउनुका साथै प्रधानमन्त्री कृषि आधुनिकीकरण लगायतका परियोजना समेत सञ्चालन गरेको छ। ती परियोजना अन्तर्गत ब्लक, जोन र सुपर जोनमा धान बालीलाई समावेश गरिएको छ। आत्मनिर्भर हुनेतर्फको लागि लक्षित गरेर विभिन्न कार्यक्रमहरू गरेका छौँ। त्यसैको एउटा मोडलको रूपमा चाहिँ हामीले प्रधानमन्त्री कृषि आधुनिकरण आयोजना सञ्चालन गरेमा जसमा धानको सुपर जोन जोनहरू ब्लकहरूमा पनि कार्यान्वयन चलिरहेको छ। त्यो सुपर जोन र जोनको कन्सेप्ट चाहिँ के हो भन्दा उत्पादनदेखि लिएर उद्योगसम्म, प्रशोधनदेखि लिएर निर्यात गर्नेसम्मको प्याकेज चाहिँ एकै ठाउँमा सबै चिज एकै ठाउँमा उपलब्ध होस् भन्ने जुन प्याकेजको मोडालिटीमा हामीले गर्न खोजिरहेका छौँ। त्यसलाई अहिले इक्जाम्पलको रूपमा तपाईँहरूले हेर्न चाहनुभयो भने जस्तै झापामा अहिले चाहिँ एकदमै उत्साहित भएर जानु भएको छ, त्यहाँको क्षेत्रमा राम्रो प्रभाव देखिएको छ, मेकानाइजेसन फुल मेकानाइजेसन भएर गएको छ, अहिले कसैले पनि ह्युमन लेबर अथवा हामी जनशक्ति प्रयोग गर्नुपर्ने अवस्था छैन, पुरै मेसिनमा निर्भर हुन सक्ने अवस्था गइसकेको छ। त्यस कारण त्यही मोडलहरू रेप्लिकेट गरेर हामीले जान सक्यौँ भने अब अहिले हामीले अब अघिल्लो सालको मात्रै कुरा गऱ्यौँ भने अब 52 लाख मेट्रिक टन हामीले धान फलायौँ, 51,51,000 मेट्रिक टन फलेको छ। हाम्रो टोटल आवश्यकता भनेको 60 लाख मेट्रिक टन धान पर्दो रहेछ, अब त्यो 7-8 लाख मात्रै ग्याप देखिएको छ। अब यो प्रधानमन्त्री कृषि आधुनिकरण आयोजनाको प्रभाव बढ्ने, अब एक हप्ता अगाडि मात्रै हाम्रो इरीसँग पनि सम्झौता भएको छ, धानमा चाहिँ उन्नत प्रविधिहरू ल्याउने, अरू कामहरू पनि मिलेर गर्ने भनेर 5 वर्षको लागि एग्रिमेन्ट भएको छ, त्यसले पनि सपोर्ट गर्छ। धान उत्पादनमा कमी आउँदा अर्थतन्त्रमा समेत नकारात्मक असर पर्ने गरेको छ। तर परम्परागत खेतीशैली, सिँचाइको अभाव लगायतका कारण धानसहित अन्य कृषि उत्पादनमा समेत अपेक्षित रूपमा वृद्धि हुन सकेको छैन। थप आर्थिक जिज्ञासाको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल एड्रेस रहेको छ ibnortho25@gmail.com। दर्शकवृन्द, यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक सामग्रीको लागि हाम्रो अफिसियल वेबसाइट www.orthoko.com लगइन गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। इस कार्यक्रम का साथ बैंक पनि साथी पनि सेंचुरी बैंक लिमिटेड, सरल बैंकिंग सबैका लागि। मेघा बैंक लिमिटेड, हलो देखि हाइड्रोसम नेपाली जनताको बैंक, जनता बैंक, जनता बैंक, प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। आईएमई जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, Lumini General Insurance Company Limited, ensuring risks for prosperity.